जीवनमा दुःख छ, दुःखको कारण छ र दुःखको कारणको निवारण छ। बुद्धले मानव जातिलाई दिएको महान ज्ञान हो र यो नै मानव जातिका लागि सबै पनि हो। जीवनदेखि वैराग्य आएर बुद्धले गृह त्याग गरेका भन्ने एउटा मान्यता रहेको छ, तर यस्तो होइन। वास्तवमा बुद्धलाई देश निकाला गरिएको थियो। यो सुन्दा तपाईँलाई अचम्म लाग्यो होला र मदेखि रिस पनि उठिरहेको होला। हामी बुद्धको बारेमा कुरा गरिरहेका छौँ, त्यसैले रिसाउनु पनि हतारो नगर्नु हुन अनुरोध गर्छु। हामीले प्राय एउटा कथा पढ्दै आएका छौँ, राजा शुद्धोधनको बुढेसकालसम्म सन्तान भएनन्। बुढेसकालमा एक छोराको जन्म त भयो, जसको नाम सिद्धार्थ राखियो। तर न्वारनकै दिन भविष्यवेत्ताले भविष्यवाणी गरे कि यिनी कि त चक्रवर्ती सम्राट हुन्छन् कि सन्यासी। तर एक युवा ज्योतिषीले बुद्ध सन्यासी नै हुने ठगुवा गरे, उनले यस्तो दावी गरे। यस कुराले बाबुलाई चिन्ता पर्यो र चिन्तित बाबुले उनलाई सन्यासी नबन्नको लागि अनेक प्रयत्न गरे। जीवनभरि उनलाई बुद्धलाई गौतमलाई सधैँ सुख शान्तिमा राखेर वैराग्य आउन नदिने विचार गरे। परिणाम बुद्ध सुख शान्ति र भोगविलासमा हुर्के। उनी जुन उमेरका हुन्थे त्यही उमेरका केटीहरू उनलाई साथमा लाएर भोगविलासमा डुबाएर राखिएको थियो भन्ने पनि एउटा कथा आउने गर्छ। किनकि ज्योतिषीले तिम्रो छोरा कि चक्रवर्ती सम्राट हुन्छन् कि सन्यासी हुन्छन् भनेकाले उनका बुबा शुद्धोधनलाई एकदमै ठुलो डर थियो, कतै बुढेसकालको एउटै छोरो पनि राजा नबनेर सन्यासी बन्ने हो कि आफ्नो उत्तराधिकारी नबनेर जोगी भएर हिँड्ने पो हो कि भन्ने बाबुलाई ठुलो चिन्ता थियो। र को बाबु पो आफ्नो छोरो सन्यासी बनोस्, जोगी बनेर हिँडोस् भन्ने चाहन्छ र चाहँदैनन्। उनी पनि शुद्धोधन पनि चाहँदैन थिए। यो कथा अनुसार बुद्धले कहिल्यै पनि दुःख देख्नु परेन, उनले कहिल्यै बिरामी मानिस देखेनन्, बुढो मानिस देखेनन् र मरेको मानिस त उनले देख्ने कुरै आएन, उनले कहिल्यै देखेनन्। अर्थात् युवा भइन्जेल बुद्धले न त कुनै बुढो मानिस देखे, न मरेको मानिस देखे, न कुनै रोगी नै उनले देखे। अर्थात् उनले जीवनमा दुःख हुन्छ भन्ने नै थाहा पाएनन्। एक दिन युवा सम्मेलनमा जाँदै गर्दा उनले यी सबैलाई देखे, एकै दिन देखे, कथाले यसो भन्छ, र उनमा वैराग्य आयो। अनि त्यसै रात उनले आफ्नो दुधे बालक र आफ्नी प्यारी र सुन्दर सुत्केरी श्रीमतीलाई छोडेर सन्यास ग्रहण गरे, उनले गृह त्याग गरे भन्ने कथा छ। तर वास्तवमा यो केवल कथा मात्र हो। वास्तवमा चाहिँ सत्य कुरा चाहिँ के हो भने, बुद्ध आफ्नो खुसीले राति कसैले थाहा नपाइकन सन्यासी बन्न घर छोडेर गएका नभएर उनलाई वास्तवमा देश निकाला गरिएको थियो। यो सुन्दा तपाईँलाई अचम्म लाग्यो र मैले माथि पनि भने तपाईँलाई रिस पनि उठिरहेको होला, अहिलेसम्म नै रिस उठिरहेको होला। तर यो भिडियो पुरा हेरेपछि वास्तविकता तपाईँले थाहा पाउनुहुनेछ, सत्य तथ्य के हो हामी थाहा पाउनेछौँ। हामी नेपाली बुद्ध नेपालमा जन्मेका हुन् भनेर गौरव त गर्छौँ, तर बुद्धको जीवन दर्शन बुझ्नमा भने सधैँ पछि नै रहेका छौँ। हामीलाई धेरै त बुद्ध लुम्बिनीमा जन्मेका हुन् भन्नेदेखि बाहेक र यस्तै केही कथाहरूदेखि बाहेक केही पनि नयाँ कुरा थाहा छैन। र स्कुलका पुस्तकमा पनि हाम्रा नानीहरूलाई सरकारले त्यही कुरा मात्र पढाएको छ, कुनै जीवन दर्शन पढाएको पनि छैन। त्यही माथिका कथा मात्र पढाइने गरिन्छ स्कुलमा, जसले गर्दा हाम्रो ज्ञान पनि सङ्कुचित र रूढिवादी भएर गएको छ। यो भिडियो केही लामो पक्कै छ, तर यसमा मैले बुद्धको विराट जीवनलाई समेट्ने प्रयास गरेको छु। कृपया धैर्यले पुरा भिडियो हेरेर मात्र प्रतिक्रिया दिनुहुन अनुरोध पनि गर्छु। सङ्कल्प शक्तिको बारेमा बुद्धको एकदम राम्रो कुरा आएको छ। बुद्धको जीवनबाट हामी राम्रो कुरा सिक्न सक्छौँ। बुद्धले धेरै कठोर तपस्या गरे। उनले उस बेला भारतवर्षमा चलेका सबै ध्यान विधिहरूको प्रयोग गरे। उनले नखाई जिउ सुकाएर हड्डी हौन्जेल तपस्या गरे, तर केही पार लागेन। जीवलाई कष्ट दिएर तपस्या गर्दा केही भएन। कुनै विधिले पनि, जुनसुकै विधि जुन समाजमा चलिरहेका छन् ती सबै विधिको प्रयोग गर्दा पनि उनलाई ज्ञान प्राप्त भएन। यसरी बुद्ध लामो समयसम्म ध्यानमा बसे, तर केही भएन। उनले 6 वर्षसम्म पुरा तन्मयले ध्यान गर्दा पनि बुद्धत्व प्राप्त नभएपछि एक दिन सुजाताले पकाएको खिर खाएर उनी ध्यानमा बसे।
ध्यानमा बस्दै गर्दा उनले एउटा सङ्कल्प गरे, अब म निर्वाण प्राप्त नगरेसम्म यो अधिष्ठान छोड्दिनँ, म बुद्धत्व प्राप्त नगरेसम्म आसन त्याग्दिनँ। यस्तो सङ्कल्प उनले यसअघि कहिल्यै पनि गरेका थिएनन्। जब त्यो दिन यस्तो सङ्कल्प गरेर उनी ध्यानमा बसे अनि चमत्कार भयो। वास्तवमा सङ्कल्प गरेकै दिन उनले बुद्धत्व प्राप्त गरे। यो प्रसङ्ग ल्याउनुको कारण के हो भने, बुद्धले सिकाएको एउटा अर्को महान ज्ञान भनेको, महान शिक्षा भनेको, मानिसले सङ्कल्प गर्नुपर्छ। मानिसले धन दौलत मात्र होइन बुद्धत्व पनि प्राप्त गर्न सक्छ यदि उसले सङ्कल्प गरेर त्यसमा दृढ भएर लागि पर्यो भने। केही विचारहरू, बुद्धका केही विचारहरू को बारेमा म बताउँछु, त्यसपछि हामी माथिको शीर्षकमा चर्चा गर्नेछौँ। विचारको शक्तिको बारेमा बुद्धले एउटा धेरै नै राम्रो विचार दिनुभएको छ। एउटा गाउँमा बुद्ध कतै हिँड्दै थिए, केही मानिस उनी भएको ठाउँमा जम्मा भए। ती उनका विरोधीहरू थिए, ती मानिसहरू उनका विरोधीहरू थिए। उनीहरूले बुद्धको अपमान गरे, उनलाई गाली गरे। बुद्धले सबै कुरा सुने, बिस्तारै ध्यानपूर्वक सुने उनीहरूलाई, र उनले भने, अब मलाई अर्को गाउँमा पुग्नु छ, त्यसैले यदि तिमीहरू जे भन्न आएका थियौ भनिसकेको भए म यहाँबाट जान सक्छु कि, केही भन्न बाँकी छ भने म फर्केर आउँदा यहीँ बस्नेछु, तिमीहरू आउनु र भन्नु नि। उनीहरू सबै चकित भए, केही बुझ्न सकेनन्। उनीहरूले बुद्धको अपमान गरिरहेका थिए, तर त्यसलाई बुद्धले केही असर गरेको थिएन। उनीहरूले भने, हामीलाई अरू केही भन्न बाँकी छैन, हामी त तपाईँको अपमान गरिरहेका छौँ, तपाईँलाई गाली गरिरहेका छौँ। बुद्धले भने, तिमी त्यो गर्न सक्छौ, तर यदि मेरो प्रतिक्रियाको अपेक्षा छ भने तिमीहरू ढिलो आयो। 10 वर्ष पहिला यी शब्द लिएर आएका भए म पनि प्रतिक्रिया जनाउँथेँ, तर अब मैले क्रिया गर्न मात्र सिकेको छु। अब म आफ्नो मालिक हुँ, तिमीहरूले मलाई कुनै कुरामा बाध्य पार्न सक्दैनौ, तिमीहरू फर्केर जाऊ, अब मलाई विचलित बनाउन सक्दैनौ, मलाई अब कसैले अशान्त बनाउन सक्दैन, मैले आफ्नो केन्द्र जानिसकेको छु। अर्थात् मानिस हामी अरूद्वारा सञ्चालित भइरहेका हुन्छौँ। अरूले हामीलाई चाहेको बेला रिस उठाउन सक्छ, चाहेको बेला हँसाउन सक्छ, चाहेको बेला खुसी बनाउन सक्छ, र हामीलाई चिन्तित बनाउन पनि सक्छ। यो अरूको भरमा पर्नु हुँदैन। मानिसले आफ्नो ड्राइभर आफै बन्नुपर्छ भन्ने यो दर्शनबाट पनि बुद्धको यो दर्शनले हामीलाई बताउने गर्छ। एउटा अर्को बहादुरिताको प्रसङ्ग आउँछ बुद्धको जीवनमा। बुद्धको जीवनको यो प्रसङ्ग पनि हामीलाई निकै नै उत्साहप्रद र हामीलाई जीवनमा केही गर्नको लागि निकै नै यसले काम गर्छ। राजा प्रसेनजीतसँग पाइकका नाम गरेको एउटा हात्ती थियो, एकदमै बहादुर हात्ती थियो। यो म बुद्धको युगको कथा भन्दैछु। यो त्यो हात्ती चढेर जब प्रसेनजीत युद्धमा जान्थे तब जित उनकै हुन्थ्यो, उनले त्यो हात्ती चढिसकेपछि जित्ने गर्थे। भीमकाया हात्तीको आवाज पनि उत्तिकै प्रभावशाली थियो। त्यो हात्ती बुढो भयो, एक दिन पोखरीमा नुहाउन जाँदा त्यो हात्ती दलदलमा फँस्यो। उसले खुब बल गर्यो बाहिर निस्कनलाई, तर कुनै उपाय चलेन, निस्कन सक्दै सकेन हात्ती। त्यो बहादुर हात्ती जसको एक गर्जनले शत्रुहरू कायल हुन्थे, हाहाकार हुन्थे युद्धभूमिमा, तर उसले हरेस खायो, दलदलमा फँसेर हात्ती मर्ने भयो। राजाको प्यारो हात्ती थियो यो, खास मन परेको हात्ती। त्यसै बेला बुद्ध पनि त्यही नगरमा थिए। राजा प्रसेनजीत हात्तीलाई बाहिर निकाल्न बुद्ध कहाँ सल्लाह लिन मानिसहरू पठाए। बुद्धले हात्तीको उद्धार गर्ने एउटा बुढो माउते पठाए, जो पहिला त्यही हात्तीको माउते थियो। अवकाश भएपछि ऊ पनि भिक्षु बनेको थियो र बुद्धसँग थियो। दलदलमा फँसेको हात्ती देखेर बुढो माउते पहिला बेसरी हाँस्यो र दोस्रो काम उसले युद्धको धुन बजाउन लगायो। बाजा यसरी बज्यो मानौ युद्ध हुनै लागेको छ, युद्धकै अवस्था सिर्जना गरियो। वीर रसको सङ्गीत बजनासाथ हात्ती एकदमै अर्कै भयो। ऊ त्यो पहिलाको कमजोर हात्ती रहेन, अब उसले आफूलाई उही पहिलाको हात्ती ठान्यो। ऊ जोडले करायो, जसरी युद्धको बेला कराउँथ्यो। उसको त्यो आवाज नसुनेको चुप भएको थियो, युवा भएको थियो। उसले जोरदार सङ्घर्ष गर्यो र त्यो दलदलबाट बाहिर निस्क्यो। पछि मानिसहरूले बुद्धलाई सोधे, त्यो माउते किन हाँस्यो, युद्धको धुन गुन्जिन साथ त्यो हात्ती कसरी निस्क्यो। बुद्धले भने, पहिला माउते हाँस्यो, ऊ त्यो बहादुर हात्तीको लाचारी देखेर हाँसेको थियो। दोस्रो हात्तीले सम्पूर्ण शक्ति गुमाइसकेको थिएन, बस विश्वास मात्र गुमाएको थियो। जब युद्धको अवस्थाको वातावरण सिर्जना गरियो तब उसले त्यही पहिलाको आफूलाई सम्झ्यो, बहादुर हात्ती ठान्यो आफूलाई, ऊ थियो पनि त्यत्तिकै बहादुर, र त्यो दलदलबाट निस्कियो। यसरी बुद्धका यी केही उपदेशहरू, प्रसङ्गहरू धेरै राम्रा पनि छन्, धेरै हामीलाई उपयोगी छन्। भगवान बुद्ध नेपालको लुम्बिनीमा ईसापूर्व 6 औं शताब्दीमा शाक्य वंशी
एक गणराज्यमा उनको जन्म भएको थियो। तत्कालीन समयमा बज्जी मल्ल आदि जातिका गणतन्त्रात्मक राज्य विद्यमान थिए। शाक्यको राज्य पनि यस्तै प्रकारको थियो। राज्यको शासन व्यवस्था जनतान्त्रिक थियो र शाक्य परिवार एकपछि अर्कोले शासन गर्थे। कपिलवस्तु उनीहरूको राजधानी थियो। कपिलवस्तुमा सिंहनुका शुद्धोधन, धौतोधन, शुक्लोधन, शाक्योधन तथा अमितोधन नामका 5 छोरा थिए। अमिता र प्रतिमा 2 छोरीहरू थिए। आफ्नो पालो आएपछि शुद्धोधन राजगद्दीमा बसे। शुद्धोधनको विवाह देवदहमा बस्ने कोलीय वंशका अजन र सुलक्षणाकी छोरी महामायासँग भएको थियो। महामाया प्रसवको लागि आफ्नो माइत गइरहेकी थिइन्। बाटैमा पर्ने लुम्बिनीको वनमा पुग्दा नपुग्दै उनको प्रसव पीडा हुन थाल्यो र त्यही प्रसूति व्यवस्था मिलाइयो। यसरी महामायाको गर्भबाट ईसापूर्व 563 वैशाख पूर्णिमाको दिन विशाल सालको रुख भएको लुम्बिनी वनमा गौतम बुद्धको जन्म भयो। उनको बाल्यकालको नाम सिद्धार्थ गौतम थियो। सिद्धार्थको अर्थ हो मनोकामना पूर्ण हुनु र गौतम हुनुको कुल नाम। गौतम चाहिँ उनको कुल नाम थियो, थर थियो। सिद्धार्थको जन्म भएको 7 दिनमा उनकी आमा महामायाको देहावसान भयो। सिद्धार्थको पालन पोषण उनकी ठुली आमा महाप्रजापति गौतमीले गरिन्। महाप्रजापति गौतमी महामायाकी दिदी र राजा शुद्धोधनकी दोस्री पत्नी थिइन्। 8 वर्षको उमेरदेखि सिद्धार्थको शिक्षा सुरु भयो। सिद्धार्थ बाल्यकालदेखि नै कुशाग्र बुद्धिका धनी थिए र खुब मन लगाएर पढ्थे। उनका शिक्षक उनको सिक्ने प्रवृत्ति देखेर खुबै प्रभावित थिए। सिद्धार्थ साहित्य, सङ्गीत, धनुर्विद्या, उत्तम लेखन, खेलकुद इत्यादिमा पनि प्रवीण थिए। सिद्धार्थलाई शारीरिक श्रमको कुनै प्रकारको अरुचि थिएन। उनी प्रमङ्गल उत्सव धान रोप्ने पहिलो दिन मनाइने उत्सव जसमा हरेक शाक्यहरूले आफ्नो हातले हलो जोत्नु पर्थ्यो, त्यो समयमा उनी आफै हलो पनि जोत्थे। सानैदेखि सिद्धार्थको स्वभाव दयालु थियो। एउटा मानिसले अर्को मानिसको शोषण गरेको देखेर उनको हृदय कटक्क खान्थ्यो। हिंसा उनको लागि बन्देश थियो। त्यो बेला शिकारमा जाने चलन थियो र प्राणीहरूलाई मार्नु कुनै खेलको जस्तो अवस्था थियो त्यो बेला। तर पनि शिकारमा जान उनी 2 शब्द भनेर अस्वीकार गरिदिन्थे। सिद्धार्थ भन्थे, निर्दोष प्राणीको हत्या गर्नमा म किन भागीदार बनौँ। आमा गौतमी शिकार जाने कुरामा यस्तो तर्क दिन्थिन्, उनी एक क्षत्रिय हुन्, तिमी एक क्षत्रिय हौ र लड्नु तिम्रो धर्म हो। सिद्धार्थ प्राय सोध्ने पनि गर्थे, अरे एक क्षत्रियले किन लड्नुपर्छ। गौतमी तब जवाब दिन्थिन् कि उसको धर्म हो यो। फेरि सिद्धार्थ सोध्थे, आमा यो त बताउनुहोस् कि मानिसले मानिसलाई मार्नु एउटा मानिसको धर्म कसरी हुनसक्छ। अझ सोध्थे, आमा यदि सबै क्षत्रिय परस्पर एकअर्कालाई प्रेम गर्ने हो भने, क्षत्रियले एकअर्कालाई प्रेम गर्ने हो भने बिना काठमा राष्ट्रको संरक्षण गर्न सक्दैनन् र। उनको यो तार्किक प्रश्नको जवाब कसैसँग पनि थिएन। उनी बहादुर थिए, उनले तालिम त गरेका थिए, उनी एकदमै सटीक प्रहार गर्न सक्ने भएका थिए बुद्ध। तर उनी युद्धमा जान रुचाउँदैन थिए, शिकार गर्न रुचाउँदैन थिए। एकपटक एउटा घाइते पंक्षी उनको काखमा आएर खस्यो, उनको अगाडि खस्यो। उनले त्यो पंक्षीलाई उठाएर उपचार गरे। तत्काल उनको मामाको छोरा भाइ देवदत्त त्यहाँ आइपुगे। उनले भने, शिकारको नियमअनुसार जसले पंक्षी मार्छ त्यो नै उसको मालिक हुन्छ, त्यसैले ऊ अब यो घाइते पंक्षीको मालिक हो। यो उनीहरूको अलिक बाल्यकालको कुरा थियो, सानाको कुरा थियो। सिद्धार्थको भनाइ थियो, देवदत्तको आधार सर्वथा एकदमै गलत छ। जसले यसको रक्षा गर्छ त्यो नै यसको मालिक हुन्छ। कसरी हत्या गर्ने, कसरी मालिक हुन सक्छ, हत्यारा कसरी मालिक हुन सक्छ, उनी सोध्ने गर्थे। कुरा राज न्यायालयसम्म पुग्यो। न्यायालयले सिद्धार्थको तर्कलाई मान्यो र सिद्धार्थको पक्षमा फैसला सुनायो। अर्थात् जसले रक्षा गर्छ वास्तवमा त्यो मालिक हुन्छ, मार्ने कहिले मालिक हुँदैन भन्ने फैसला। यो एकदमै न्यायोचित फैसला भने थियो। 16 वर्षको उमेरमा सिद्धार्थको बिहा दण्डपाणी कोलियकी 16 वर्षीय छोरी यशोधरासँग भयो, जो आफ्नो सौन्दर्य र शील स्वभावका लागि प्रसिद्ध थिइन्। विवाहको धेरै समयपछि यशोधराले एउटा छोरा जन्माइन्, जसको नाम राहुल राख्यो। यशोधरालाई पाली साहित्यमा राहुल आमाको नामले पनि चिनिन्छ। सिद्धार्थ गौतमले उनलाई प्रेमले आफ्नो श्रीमतीलाई गोपा भनेर बोलाउँथे। शाक्यको शासन प्रणाली लोकतन्त्रमा आधारित थियो। शाक्यको लोकतन्त्रमा कयौँ राज परिवार र उनीहरू एकपछि अर्को क्रमशः शासन गर्थे भने धेरै ठुलो राज परिवार थियो। त्यहाँ एउटा मात्र वंश थिएन र त्यहाँ ती शाक्यहरू चाहिँ पालैपिलो चाहिँ छानिएर शाक्य कुलबाट छानिएर शासन गर्ने गर्थे। शाक्य सङ्घको सदस्य बनेको 8 वर्षसम्म सिद्धार्थ सबैका प्रिय सदस्य रहे। शाक्यको राज्यसँगै जोडिएको कोलियको राज्य थियो। रोहिणी नदीले दुवै राज्यको बिचमा सीमारेखाको काम गर्थ्यो। दुवै राज्य यो नदीबाट सिँचाइ गर्थे। रोहिणीको पानी पहिला कसले र कति उपयोग गर्ने भन्ने विषयमा शाक्य र कोलियका बिचमा प्रायः विवाद भइरहन्थ्यो। यो विवाद बढेर कहिले
कहिलेकाहीँ युद्धको अवस्था समेत उत्पन्न हुन्थ्यो। सिद्धार्थको उमेर 28 वर्षको भइसकेपछि त्यो वर्ष पनि रोहिणी नदीको पानीमा झगडा सुरु भयो। त्यो पानीको कारणले झगडाको स्थिति बन्यो र यो स्थिति युद्धको सम्भावनासम्म युद्धको स्थितिसम्म पुग्यो। यो पानीको विवाद सङ्घको सभा बोलाइयो। सिद्धार्थ र शाक्य सेनापतिको बिचमा समस्या हल गर्ने उपायलाई लिएर मतभेद हुन थाल्यो। सेनापति युद्धका लागि तयार थियो, ऊ युद्ध गर्न चाहन्थ्यो, तर सिद्धार्थ युद्ध चाहँदैन थिए। सिद्धार्थको विचार थियो युद्धले कहिल्यै पनि समस्याको हल हुँदैन। उनको विचारमा युद्धद्वारा एकअर्काको नाश गर्नुमा कुनै बुद्धिमानी छैन। सिद्धार्थ गौतमको विचारमा झगडा शाक्यतर्फका मानिसहरूबाट सुरु भएको हो, यसैले गल्ती पनि शाक्यको छ। हामीले गल्ती गरेका छौँ र उनले सुझाव दिए शाक्य र कोलियोबाट दुई दुईजना मानिस छानियोस् र चारजना मिलेर एउटा पाँचौँ मानिसको चयन गरियोस्। यी पाँचै पञ्च मिलेर झगडाको समाधान गरौँ। तर सेनापतिको भनाइ थियो जबसम्म कोलीहरूलाई कडा दण्ड दिइँदैन, उनीहरूलाई सजाय दिइँदैन, तबसम्म यो समस्याको समाधान हुँदैन। अर्थात् उनी युद्ध नै चाहन्थे, युद्धबाट उनीहरूलाई पराजित गर्न चाहन्थे। सेनापतिको यस्तो तर्क थियो। ब्राह्मणको धर्म यज्ञ गर्नु हो, क्षत्रियको धर्म युद्ध गर्नु हो, वैश्यको धर्म व्यवहार गर्नु हो र शूद्रको धर्म सेवा गर्नु हो। सबैले आफ्नो आफ्नो धर्म निभाउनुमा पुण्य छ। तब सिद्धार्थले भने जबसम्म मेरो विचार छ, मेरो विचारमा मलाई लाग्छ धर्म त यो कुरालाई हृदयगम गर्नुमा छ कि शत्रुताबाट शत्रुता कहिल्यै पनि शान्त हुँदैन, अर्थात् यो अवैध अर्थात् अशान्तबाट र प्रेमबाट मात्र यो शत्रुता शान्त हुन्छ। आगोले आगो निप्दैन, आगो पानीले नै निप्छ। झगडाले झगडा होइन, आपसी कुराकानीले सुल्झन्छ भन्ने बुद्धको तर्क थियो, गौतमको त्यो बेलाको तर्क थियो। शाक्य सङ्घमा रहेका धेरैजना सेनापतिको विचार मानेर युद्धको पक्षमा उभिए। उनीहरू सेनापतिको विचार माने। शाक्य सङ्घलाई सिद्धार्थको भनाइ मन्जुर थिएन र शाक्य सङ्घको फैसला सिद्धार्थलाई मन्जुर भएन, किनभने झुक्ने कुरा अहङ्कारी मानिसहरूले मान्दैन र शाक्य सङ्घमा जो थिए ती अहङ्कारी थिए र उनीहरूलाई शक्ति आफूसँग शक्ति भएको उन्माद थियो र उनीहरूले बुद्धको यो तार्किक र मानवीय विचारलाई मानेनन्। शाक्य सङ्घको नियमअनुसार यदि कुनै सदस्य शाक्य सङ्घ युद्धमा अथवा जान्थ्यो भने सङ्घले उसको परिवारलाई सामाजिक बहिष्कार गर्न सक्थ्यो, यस्तो निर्णय गर्न सक्थ्यो, उसको परिवारको खेत कब्जा गर्न सक्थ्यो, त्यो व्यक्तिलाई दण्डित गर्न सक्थ्यो र देश निकाला पनि गर्न सक्थ्यो, यस्तो उनीहरूको नियम थियो। सिद्धार्थ गौतमले सुझाव दिए कि उनको परिवारलाई सामाजिक बहिष्कार नगरियोस्। सिद्धार्थ गौतमले यो समस्याको सुल्झाउनुको लागि उनले भने अब गौतम परिवारलाई नि अब कारवाही गर्ने भइसकेपछि उनले यस्तो प्रस्ताव राखे, सामाजिक बहिष्कार उनको परिवारलाई नगरियोस्, राजा शुद्धोधनको सम्पत्ति जफत नगरियोस्, उनी आफै म आफू दण्ड भोग्न तयार छु भनेर उनले भने। आफ्नो वंशलाई आफ्नो कुललाई पुरै कारवाही गरिनुको सट्टा सिद्धार्थ गौतमले एउटा प्रस्ताव राखे। उनको प्रस्ताव थियो कि यदि उनी परिव्राजक बन्ने र देश बाहिर जान तयार छन्, एक प्रकारले यो देश निकाला हुनेछ र मलाई देश निकाला गरियोस्, म देश निकाला हुन तयार छु तर परिवारलाई चाहिँ कारवाही नगरियोस् भनेर उनले शाक्य सङ्घमा यस्तो प्रस्ताव गरे। मलाई मात्र दण्डित गरियोस्, म देश छोड्न तयार छु भनेर उनले प्रस्ताव गरे। आखिरकार यो प्रस्ताव मन्जुर भयो। सिद्धार्थले प्रव्रज्या, पाली भाषामा पवज्या, अभिनिष्क्रमणको निर्णय लिए। अर्थात् अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने उनले राति गृह त्याग गरे, यसो गरे उसो गरे, उनले सन्यास त्यो बुढो मानिस देखेर उनले सन्यासी भन्ने निर्णय गरे भन्ने होइन। उनले राति घर छोडेको हुनसक्छ, यो राम्रो कुरा चाहिँ हो फेरि, किनभने यो कथा उनले राति आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीलाई पीर नपरोस् भनेर उनले राति घर छोडेर गएका हुन्। तर वास्तवमा उनलाई शाक्य सङ्घले त्यो बेला देश निकाला गरेको थियो, उनी आफ्नो खुसीले सन्यासी नै बन्छु भनेर उनी घर छोडेर हिँडेका चाहिँ होइनन्। बुद्धको यहाँनिर मत छ, गलत बहुमतको अगाडि झुक्नुभन्दा सिद्धार्थले परिवार त्यागेर कुल धर्म आफ्नो ठाउँ सबै छाडेर उनी देश बाहिर बस्न देश निकाला हुन राजी भए। यो वास्तविक इतिहास चाहिँ यो हो र उनले यो काम दिउँसो घर छोडेको नभएर उनले आफ्नो श्रीमतीलाई आफ्नो धेरै प्रेम गरेकी श्रीमतीलाई पिर नपरोस् भनेर आफ्नो सुत्केरी श्रीमतीलाई पिर नपरोस् भनेर राति उनी निधाएको बेला घर छोडेर गएका थिए। यो चाहिँ सत्य हो। तर मानिसहरूले धेरै मानिसहरूले कथा हाले जस्तो उनले एउटा बिरामी मानिस भेटे, बुढो मानिस भेटे, मरेको मानिस भेटे, एउटा सन्यासी देखे अनि उनमा वैराग्य आयो र गृह त्याग गरे भन्ने कुरा एकदमै सरासर कथा मात्र हो। यो सर्वथा भ्रामक र तर्कहीन कथा हो। यो एउटा कथा एउटा रोचक बनाउनलाई बालबालिकाहरूका लागि मात्र भनिने कथा हो। यो यस्तो लाग्छ जस्तो अज्ञानतावश बच्चाहरूलाई
सामान्य बुद्धि भएका मानिसहरूलाई बुझाउनुको लागि यस्तो कथा हालिएको हुनसक्छ, किनभने बुद्धलाई देश निकाला गरिएको थियो भन्दा एउटा नराम्रो मेसेज जान सक्छ भनेर यसो गरिएको हुनसक्छ। यो कुरा सत्य हो कि सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा गृह त्याग गरेका थिए। कर्म क्षेत्रमा आउने बित्तिकै बुद्धले यो नयाँ कर्म क्षेत्रमा आउने बित्तिकै बुद्धले समाजको हीन अवस्थामा विचार गर्न सुरु गरे। धेरै अध्ययन मनन पश्चात उनी यो निष्कर्षमा पुगे कि समाजको पतन हुनुको मुख्य कारण पुरोहितवाद हो। त्यो बेला जनतालाई अति नै ठुलो कष्ट थियो। ब्राह्मणद्वारा प्रेरित र प्रोत्साहित भएर राजाहरू प्रायः ठुला ठुला यज्ञहरू आयोजना गर्थे र ती यज्ञमा सहस्र गाई, घोडा, साँडे, भेडा, बोका अथवा पशु बलि दिइने गरिन्थ्यो। राजालाई यज्ञको लागि वैश्य र शूद्रको धन जबरजस्ती हरण गर्ने अधिकार पनि थियो। कसैले धन यज्ञ गर्छु राजाले भनिसकेपछि म धन दिन्न यो भन्न पाइँदैन थियो जनताले। यस्तो विधान ब्राह्मणले धर्मशास्त्रमा पहिला नै लेखेको हुनाले यो यज्ञको लागि दिन्न भन्ने अवस्थै थिएन। बिचरा प्रजाजनहरू आफ्नो सम्पत्ति हरण हुँदा पनि कुनै आपत्ति जनाउन सक्दैन थिए, किनकि यज्ञको लागि दिएको वस्तुमा आपत्ति जनाउनेले नर्कमा पुग्ने खतरा भनेर पहिल्यै धर्मशास्त्रमा लेखिएको थियो। फलस्वरूप उनीहरूले दिनदिनै निर्धन हुँदै गए, उनीहरू गरिब हुँदै गए। पैसा यसै पनि आम्दानी यसै पनि थिएन आकाशे खेतीको भार, किनकि त्यो बेला पनि परिवारका लागि पशु नै मुख्य सम्पत्ति थियो, पशु र कृषि नै मुख्य सम्पत्ति थियो। बुद्धले धेरै सावधानी र दूरदर्शिताले आफ्नो रणनीति निश्चित गरे। सबैभन्दा पहिला उनले यस्ता केही प्रश्नहरूमा विवाद गर्न अस्वीकार गरे जसको तात्कालीन समस्यासँग सम्बन्ध थिएन। र यी सबै कुराहरू पछि बुद्ध जब वनवास सन्यास आश्रम गरे, उनी विभिन्न ठाउँमा अखडाहरूमा गए र उनले विभिन्न किसिमका ध्यान योगहरू गरे, र कुनै पनि योगहरू उनले जति पनि योगहरू गरे ती सबै कठोर खालका, अलि शरीरलाई शारीरिक दुःख दिने, कष्ट पुर्याउने खालका योगहरू थिए। र ती योगहरूबाट ती विधिहरू जुन समाजमा चलिरहेका थिए ती कुनै पनि विधिले उनले बुद्धत्व प्राप्त गर्न सकेनन्। उनी घर छोडेर गइसकेपछि उनी ध्यानमा समाजको चिन्तन मनोविज्ञान बुझ्न थाले। उनले ध्यान गर्न थाले, चिन्तन गर्न थाले, मनन गर्न थाले र उनी विभिन्न धार्मिक संस्थाहरूसँग जोडिएर ज्ञान बटुल्न थाले। तर उनले जति प्रयास गरे पनि उनले बुद्धत्व प्राप्त गर्न सकेका थिएनन्। 6 वर्षसम्म उनले यसरी भौतारिए र अन्त्यमा उनले आफ्नै एउटा नरमपन्थी विचारधारा प्रस्तुत गरे। उनले कुनै पनि काम कडा कठोर रूपमा गरिनु पनि हुँदैन र त्यसलाई अति लचिलो पनि हुनु हुँदैन। बिचको मध्यम मार्ग उनले अपनाए। जुन मध्यम मार्ग अप्नाइसकेपछि मैले माथि उल्लेख गरेँ, उनले एक दिन सङ्कल्प गरे सुजाताले पकाएको खिर खाएर, आजको दिन म अब यो ठाउँबाट म बुद्धत्व प्राप्त नगरी उठ्दिनँ भन्ने जुन सङ्कल्प गरे उनी त्यो बिचमा उनले मध्यम मार्ग अलिअलि खाने पनि जीवलाई पुरै नसुकाउने यस्तो किसिमको विधि गरेर ध्यान गर्न सुरु गरिसकेका थिए र त्यस दिन उनले वास्तवमै बुद्धत्व प्राप्त गरे। बुद्धत्व प्राप्त गरिसकेपछि उनले सबैभन्दा पहिला आफ्ना ती साथीहरू जससँग बुद्धले सुरुमा सिकेका पनि थिए उनीहरू कठोर तपस्या गर्थे र त्यो तपस्या त्यो बाटो गलत छ, तिमीहरू यहाँबाट बुद्धत्व प्राप्त गर्न सक्दैनौ भनेर उनले पहिलो ज्ञान तिनीहरूलाई दिए र तिनीहरू नै पहिलो बुद्धको चेला पनि भए। भनिन्छ पछि बुद्धको यो मध्यम मार्गबाट उनीहरूले पनि बुद्धत्व प्राप्त गरेका थिए। यसरी बुद्धको मुख्य एउटा बुझ्नुपर्ने कुरा के छ भने बुद्धको जीवनमा सबैभन्दा बढी बुद्धले जति यो संसारमा कसैले पनि अरू आफ्ना चेलाहरूलाई बुद्धत्व प्राप्त गराएन। उनको जुन नरम धार थियो, उनको विपस्यना ध्यानविधि र नरम धार यो मध्यम मार्ग थियो, त्यसले धेरै मानिसहरूलाई फाइदा पुग्यो र धेरै मानिसहरू वास्तवमा बुद्ध बने। बुद्धले धेरै सावधानी र दूरदर्शिताले आफ्नो रणनीति निश्चित गरे। सबैभन्दा पहिला उनले केही यस्ता विवादहरूमा कहिल्यै पनि नफस्ने निर्कुल गरे र त्यही निर्कुल गर्न र भिक्षुहरूलाई पनि त्यही अनुसार चल्न उनीहरूले भनेर एक दिन उनले भिक्षुहरूलाई भनेका थिए। तात्कालीन समस्यासँग सम्बन्धित म प्रश्नहरूको उत्तर दिन्न भन्दै बुद्धले भनेका थिए, भिक्षुहरू हो, यदि कुनै मानिस म त्यो बेलासम्म बुद्धको उपदेश अनुसार चल्दिनँ जबसम्म बुद्धले संसार शाश्वत छ या अशाश्वत छ भनेर भन्दैनन्। संसार शान्त छ या अनन्त छ, जीवन त्यही हो जुन शरीरमा हामी देखिरहेका छौँ, या जीवन अर्को छ, शरीर अर्को छ, या यही हो मृत्युपछि तथागत रहन्छन् कि रहँदैनन्। भिक्षुहरू हो, यस्ता कुरा बुद्धद्वारा यस्ता कुराको उत्तर कहिल्यै दिइने छैन। यो उत्तरको आशा गरेर कोही मानिस मसँग भिक्षु भन्न आउँछ भने, मेरो चेलो भन्न आउँछ भने त्यो मर्नेछ, तर त्यसले यसको उत्तर पाउने छैन। अर्थात् यस्ता प्रश्नहरूमा बुद्धले कहिले उत्तर दिन्न भनेका थिए। यो एउटा महत्त्वपूर्ण तथ्य हो कि एकातिर बुद्धले संसारलाई कसले बनायो, कहिले बनायो आदि प्रश्नको जवाब दिएन, अर्कोतिर भगवान् आत्मा आदिको खुलेर कुरा गरे। बुद्धलाई थाहा थियो उनले कति कठिन मोर्चामा लड्नु परेको थियो, यसैले उनले केवल
त्यो अन्धविश्वासको विरुद्धमा प्रचार गर्नमा नै आफ्नो शक्ति लगाए, जुन समाजमा दुःखको कारण बनेको थियो। बुद्धले सधैँ आत्माको खण्डन गरेका छन्। उनले पुनर्जन्म विश्वास त उनी गरेका गर्छन्, तर बुद्धले आत्मालाई मान्दैन थिए। उनको भनाइ थियो कि यदि आत्मा अजर अमर अलिप्त छ भने फेरि कर्मानुसार त्यसले दुःख सुख पनि भोग्छ। उनी भन्थे पुनर्जन्म आत्माको होइन संस्कारको हुन्छ। उनी त्यस्तो तर्क गर्थे, यदि बुद्ध पुनर्जन्मको मायाजालबाट मुक्त हुन सकेका भए, अथवा यो पुनर्जन्मको पनि कुरा बुद्धले नगरेको भए, वास्तवमा बुद्ध धर्म नभएर एउटा गहन विज्ञान बन्थ्यो होला सायद। बुद्धले जुन संस्कारको कुरा, मानिस फेरि जन्मन्छ भन्ने धारणा राखेको हुनाले यो एउटा धार्मिक पन्थको रूपमा लिइयो। वास्तवमा बुद्ध बौद्ध वैज्ञानिक निकै नै वैज्ञानिक धर्म पनि छ। बुद्धले सदैव यज्ञमा हुने हिंसाको तीव्र विरोध गरे, तर बुद्धले सदैव बडो निर्भीकताले यो वेद नीतिका कुप्रथाहरूको पनि विरोध गरे। बुद्ध मासु खानेको विरोधी थिएन, तर मारेर चाहिँ नखानु भन्ने थियो। बुद्धले सधैँ नै एकदम निर्भीकताले, त्यो समाज एकदमै क्रूर र कठोर समाज थियो, ब्राह्मणवादी समाज, बाहुनवादी समाज थियो, र त्यो बेला पनि उनले एकदमै दृढ भएर कुप्रथाहरूको विरोध गरे। बुद्ध मासु खानेको विरोधी थिएन, उनले मृत पशुको मासु खान अनुमति दिएका थिए। भनिन्छ बुद्धको मृत्यु पनि सुँगुरको बच्चाको मासु खानाले भएको थियो। उनी भिक्षा माग्न जाँदा आफ्नो पात्रमा जे पर्छ त्यो स्वीकार्ने नियम चलाएका थिए उनले, किनभने यो म यो खान्छु म यो खान्न भन्ने भयो भने जहाँ भिक्षुहरू भिक्षा माग्न जान्छन् त्यो मलाई यस्तो दे उस्तो दे भनेर उनीहरू आफ्नो इच्छाअनुसार शोक अनुसारले माग्न सक्छन्। त्यसैले आफ्नो भिक्षा पात्रमा जे आउँछ त्यो खानुपर्छ भन्ने बुद्धको मान्यता थियो। एक दिन एउटा भिक्षुको पात्रमा एउटा माथिबाट भिक्षुको पात्रमा एक दिन एउटा हड्डी, भनिन्छ एउटा अखाद्य हड्डीमा थोरै मासु पर्यो, र उनले त्यो भिक्षुले आएर बुद्धलाई सोध्यो, भन्दै म यो खाउँ कि नखाउँ के गरौँ भन्दाखेरि बुद्धले त्यो दिन तिमी खाऊ भनेर आयो, भिक्षा पात्रमा तिम्रो परेको छ त्यसैले तिमीले यो खाऊ भनेर बुद्धले भने त्यो माथिबाट चिरले बोकेर हिँड्दाखेरि झरेर भिक्षुको पात्रमा परेको थियो, भाँडोमा परेको थियो भनिन्छ। र त्यो बेला बुद्धले किन त्यस्तो खाऊ भने होला नि त्यस्तो माथिबाट झरेको भन्ने कुरा पनि आउँछ। त्यो चाहिँ अब माथिबाट आकाशबाट चिलले बोकेर सधैँ हिँड्ने त होइन, सधैँ उसको भिक्षा पात्रमै आएर खस्ने त होइन, यो आज एक दिन दुर्घटना भएको भोलि त यो हुनेवाला छैन, त्यसैले खानु भनिएको भनिन्छ। तर वास्तवमा भिक्षा पात्रमा आएको हरेक चिज खानुपर्छ भन्ने, खाँदै खानुपर्छ जुन आफूलाई दानमा प्राप्त हुन्छ भन्ने थियो। र उनले पनि उनको भिक्षा पात्रमा एकपटक सुँगुरको मासु परेको थियो, बासी मासु, एकदमै बासी त्यो बोसो मासु मात्र परेको थियो जुन बुद्धले खाए, र उनलाई एकदमै पखाल लाग्यो, उनी बिरामी परे, धेरै नराम्रोसँग उनी बिरामी परे, र त्यही कारणले उनको मृत्यु भयो भन्ने गरिन्छ। वास्तवमा उनको मृत्युको कारण भनेको सुँगुरको बासी मासु खानाले भएको थियो भन्ने हो। तर परलोकको लागि, धनधान्य पाउनको लागि, भगवान्को दर्शनका लागि, आत्माको कल्याणका लागि यो जुन बृहत हिंसा हुन्थ्यो, प्रजालाई पीडा दिन्थ्यो, अन्धविश्वासको प्रसार हुन्थ्यो, यी सबै कुरामा भने बुद्धका लागि यो सबै कुरा असहनीय थियो। केही वर्षपछि बौद्ध धर्मले पनि आफै घोर रूढिवादी हुँदै गयो। बुद्धको मृत्युपछि अन्धश्रद्धालु र जनताको शोषक बन्यो बुद्ध धर्म। यसका अनेकौँ कारण थिए। यद्यपि बुद्धले तपको लागि शारीरिक कष्ट निषेध गरेका थिए, व्यक्तिगत मुक्तिलाई महत्त्व नदिएर समाजको उद्धारको भावनालाई प्रोत्साहित गरेका थिए। अहिले जुन ज्ञान प्राप्त गर्ने भनेको, योग गर्ने भनेको व्यक्तिगत विकास, व्यक्तित्व विकासको लागि मात्र हो भन्ने गरिन्छ, तर बुद्धले चाहिँ समाजकै विकास रूपान्तरण गर्न सकिन्छ, मान्छे एउटा योगी मानिसले, एउटा बुद्धत्व प्राप्त मानिसले पुरा समाजमा परिवर्तन गर्न सक्छ भन्ने धारणा राख्थे। यो समाज विज्ञान हो भन्ने उनको मान्यता थियो। त्यो वैराग्य प्रधान श्रमण परम्पराबाट आएको थियो। केही प्रश्नमा उनीहरूको दृष्टि अवैज्ञानिक थियो। स्त्री पुरुषको स्वाभाविक सम्बन्धलाई सहन गर्न उनी तयार थिएनन्। उनले स्त्रीलाई अलिक फरक दृष्टिकोणले हेरेको थिए, उनका केही नराम्रा पक्षहरू यसलाई मान्नुपर्छ। स्त्रीको बारेमा, नारीको बारेमा उनको विचारधारा सही थिएन। प्रजापति गौतमीद्वारा प्रवर्जिया भिक्षुणीको दीक्षा लिन ग्रहण गर्न जाँदा बुद्धले आफ्ना परम शिष्य आनन्दसँग भनेका थिए, आनन्द, यदि तथागत प्रबोधित धर्ममा स्त्रीहरूलाई प्रवज्ञा नदिने हो भने यो धर्म सहस्र वर्षसम्म रहने थियो, तर अब केवल 500 वर्ष रहनेछ। उनले आफ्नै आमालाई भिक्षुणी बनाउने बेला पनि यसो भनेको थियो। भनिन्छ उनले कुनै पनि शर्तमा प्रजापति गौतमीलाई भिक्षुणी बनाउनको लागि मानेका थिएनन्, तर प्रजापतिले विद्रोह गरेका थिइन्। उनले टाउको खौरिएर आफ्ना 100 नारीहरूलाई एकैसाथ लिएर उनले जबरजस्ती, बुद्धको आज्ञा बुद्धले नभने पनि, बुद्धको आज्ञा बिना नै पनि, अब म आजदेखि भिक्षुणी बने भनेर घोषणा गर्न गएपछि त्यो दिन मात्र बुद्धले वास्तवमा प्रजापति गौतमीलाई स्वीकार गरेका थिए। भिक्षुणी आफ्नै आमालाई पनि उनले त्यो दिन मात्र स्वीकार गरेका थिए भनिन्छ। यो अवैज्ञानिक मान्यताको प्रतिक्रिया यो भयो कि बुद्ध धर्ममा वज्रयानको उदय भयो, जसको
जसमा स्त्रीको नारीको इन्द्रियलाई पद्मस्वरूप र पुरुषको इन्द्रियलाई वज्रस्वरूप मानियो। अर्थात् त्यसपछि बुद्ध धर्म दुई भागमा विभाजित भयो। घृणितभन्दा घृणित व्यभिचार जसको साधनको मुख्य स्वरूप बन्यो, भनेको जस्तो सुकै यो यसमा चाहिँ योग साधना गर्ने, अर्को नयाँ यौनका भाषणका सूत्र अनुसारले पनि योग साधना गर्ने वज्रयानको यस्तो किसिमको प्रथा चाहिँ यो नयाँ बुद्ध धर्म वज्रयानमा सुरु भयो। बुद्धले पुरोहितवादको विरोध गरेका थिए, तर उनको भिक्षुको हातमा समाजको सत्ता उनले फेरि सुम्पियो। अर्को नयाँ पुरोहितहरू उनको नयाँ खडा भयो बुद्ध धर्ममा। सम्राट अशोकको समयमा जब बौद्ध धर्मले राज्याश्रम पायो, तब बौद्ध भिक्षु पनि अत्याचार गरेर जनताको धन सङ्ग्रह गर्न थाले। जनताले उनीहरूको कुकृत्यको आपत्ति गर्न सकेनन्, यसैले उनीहरूले विभिन्न खालका भ्रमजालहरू सृष्टि गर्न सुरु गरे। जसरी पहिला ब्राह्मणहरूले भ्रमजालहरू सिर्जना गरेका थिए, बुद्धको शेखपछि जब राज्य धर्म बुद्ध बन्न गयो, तब बुद्ध धर्म पनि उही ब्राह्मणवाद, बुद्ध धर्म पनि उही पहिलाको ब्राह्मणहरूको जस्तै, ब्राह्मणवादीहरू जस्तै बन्न गयो। बुद्धको चरित्रमा अनेकौँ अलौकिक कुराहरू जोडिन थाले। त्यस पछाडि आए अनेक अलौकिक कुराहरू बुद्धलाई चमत्कारिक व्यक्तित्व र विभूति बनाउन थाले। वास्तवमा बुद्ध कहिल्यै यस्ता कुराहरू पनि आए, बुद्ध कहिल्यै बुढो भएनन्, बुद्ध कहिल्यै सधैँ पुरा जिन्दगीभरि बुद्ध जवान नै रहेको रहे भए जस्ता मिथकहरू तयार गरियो। यद्यपि बुद्ध आफैले एकपटक आनन्दसँग भनेका थिए, मेरो शरीरलाई पनि मेरो मानिसको शरीर समान, मेरो शरीरलाई पनि अरू मानिसको शरीर समान बालक, वृद्धावस्था तथा मरण प्राप्त हुन्छ। यो बुद्धले आफ्नै वचन भनेका थिए, तर यस्ता मिस्ता मिथकहरू बनाएर जनतालाई ठग्नको लागि बुद्ध कहिल्यै बुढो भएनन्, यस्ता कुराहरू ल्याएर जनता ठग्ने नयाँ प्रथाहरू बुद्ध धर्ममा घुसाइयो। बुद्धले संस्कृतिको साटो जनसाधारणमा प्रचलित पाली भाषा या मगधी भाषालाई आफ्नो उपदेशको माध्यम बनाएको थियो। त्यो बेला संस्कृत चाहिँ अहिले अङ्ग्रेजी जस्तो, त्यो बेला संस्कृत बोल्नु चाहिँ एकदमै सभ्य कुलीन जस्तो देखाउने चलन थियो। संस्कृतलाई देववाणी र आफ्नो विशेष भाषा बताउने गरिन्थ्यो। तर बौद्ध धर्मको महायान सम्प्रदायले संस्कृतलाई फेरि अपनाएको छ। अहिले फेरि बुद्ध धर्म, यो संस्कृत धर्म अपनाइएको छ उनीहरूलाई, किनकि जनतामा आफ्नो श्रेष्ठता सिद्ध गर्नको लागि, जनताभन्दा भिन्न केही हुनको लागि म विशेष छु भनेर देखाउनको लागि, देखाउन आवश्यक पनि हुने हुनाले उनीहरूले फेरि यो गरेका छन्। वज्रयानीहरूको सिद्धिको त कथा नै अनौठो छ। जुन प्रकारले प्राचीन वैदिक ऋषिले चमत्कार देखाएको, श्रापको डर र वरदानको लोभ देखाएर धर्मभीरु राजा र उनका नारीहरू र कन्या प्राप्त गर्नमा समर्थ भएका थिए, त्यसै प्रकारले सिद्ध पनि चमत्कार देखाएर राजकन्याको भोग गर्ने गर्थे। भनेको यो पहिला हिन्दू धर्ममा जुन चलन थियो, त्यही फेरि बुद्ध धर्ममा सुरु भयो। उनीहरू पनि चमत्कारका कुराहरू गर्न थाले। बुद्धले चमत्कार देखाउनलाई सधैँ नै एकदमै रोकेका थिए। बुद्ध यस्तो जादु टुना मुना यो नचाहिने कुरा, यस्ता कुराहरू देखाएर जनता ठग्ने कुराको घोर विरोधी थिए। राजाले पनि यस्ता त्यो बेला बुद्ध धर्ममा जुन कुप्रथा सुरु भयो त्यसको विरोध गरेनन्। जनता उनीहरूबाट कति आतङ्कित थियो होला, तपाईँ अनुमान गर्न सक्नुहुन्छ। बुद्ध धर्मले लामो समयसँग उही फेरि ब्राह्मणवादकै जस्तो सुरु भयो र उसले धेरै जनताको उसै गरी शोषण गर्यो लामो समयसम्म। ब्राह्मण धर्मलाई मान्यता दिने कतिपय राजाको शस्त्र बलले पनि बौद्ध धर्म समाप्त गर्न योगदान दियो र बौद्ध भिक्षुहरूबाट पीडित जनताले बौद्धको दमनको स्वागत गरे। फेरि पनि बौद्धद्वारा प्रतिपादित अहिंसालाई ब्राह्मणले अन्त्यमा स्वीकार गरे र बुद्धलाई आफ्नो अवतारको रूपमा स्थान दिएका छन्। ब्राह्मणको पौरित्यता र श्रेष्ठत्वको फेरि उनीहरूले स्थापित गरे। ईसापूर्व 483 बुद्धको मृत्यु भएको थियो। यसको मतलब के हो भने बुद्धका धेरै नियमहरू, यति सुन्दर बुद्धका महान नियमहरू, वैज्ञानिक नियमहरू थिए, तर पछि यसमा सबै रूढिवाद ठगहरूले, बिचमा भएका ठगहरूले एकदम रूढिवाद भ्रष्टता जोडे र त्यसलाई जनता ठग्नको लागि उपयोग गरे भन्नु यसको मुख्य हो। यो धर्म, बुद्ध धर्म अहिले पनि एक महान धर्म, सधैँ सदा सर्वदा वैज्ञानिक र महान धर्म हो बुद्ध धर्म, र बुद्ध एक महान आत्मा हुन् यस धरतीमा। हजारौँ हजार वर्षमा मात्र बुद्ध जस्तो आत्मा, फेरि बुद्ध जस्तो शरीर, त्यो पनि नेपालमा जन्मिनु हाम्रो गौरवको कुरा हो। यसमा हामीले गौरव गर्नुपर्छ र बुद्ध धर्म र बुद्धका नियमहरू पालन गर्दा, रूढिवादी जब तपाईँ बन्नुहुन्छ भने कहिले पनि तपाईँ बुद्ध धर्मको पालना गरिरहनु भएको छैन भन्ने स्पष्ट हुन्छ।